आज यस्तो किसिमको किचन चिम्नी जुन हामीले किचनमा युज गरेका थियौँ यो करिब 3-4 वर्षदेखि सर्भिसिङ नगरेर राखेको रहेछ। अनि अहिले चाहिँ पिसिबीमा समस्या आएको भएर यसलाई पिसिबी फुटेर रिपेयर गरेर ल्याइसकेपछि सर्भिसिङ गर्नु पर्यो भनेकोले मैले सर्भिसिङ गर्न गइरहेको छु। त्यसको लागि हामीलाई कास्टिक सोडा 2 पोका जति अनि ग्लोभ्स स्क्रुड्राइभर प्लस चाहिँ आवश्यक पर्ने हुन्छ। त्यसपछि हामीले सबभन्दा पहिला यो सिसाको र्याक बाउन्ड्री लगाएको हुन्छ। त्यो सिसाको बाउन्ड्रीलाई निकालिसकेपछि हामीले सम्पूर्ण भित्रका प्रत्येक पार्ट्सहरूलाई छुट्याएर एक एक गरेर प्रत्येकलाई एकदम राम्रोसँग कास्टिक सोडाको तातो पानीमा मिलाएर एकदम राम्रोसँग सफाइ गर्नेछौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो यस्तो किसिमले सफाइ गरिसकेपछि तपाईको नयाँ जस्तो नयाँमा किन्दा हुन्छ त्यही किसिमकै हुन्छ। यहाँ तपाईलाई यसरी सर्भिसिङ गरेर तपाईलाई फुल जानकारी प्र्याक्टिकल सहित सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै हेर्नु होला। सबभन्दा पहिला हामीले त्यसभित्र लागेको अटो क्लिनको ट्याङ्की हुन्छ त्यसलाई निकालियो अनि हामीले तल लगाएका नर्मल सर्भिसिङमा निकाल्नु पर्ने जालीहरूलाई निकालेर छुट्याउँछौँ। त्यसपछि त्योभन्दा पहिला भित्र हामीले ब्लर सिस्टम रहेको हुन्छ जुन मोटरमा एट्याच भएको हुन्छ त्यसलाई निकाल्नको लागि हामीले कताबाट सहज हुन्छ त्यो अनुसार हेरेर निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले पछाडिबाट सम्पूर्ण नटहरू खोलेर भित्रको ब्लर सिस्टम भएको सम्पूर्ण सिस्टम निकालेर देखाउन गइरहेको छु र यसको साथै सर्भिसिङ गर्न गइरहेको छु। त्योभन्दा पहिला माथि रहेका कर्नर र्याकहरू जुनहरू फ्रेम रहेका हुन्छन् तिनीहरू सम्पूर्ण निकालेर हामीले सर्भिसिङ गर्न गइरहेका छौँ। अब हामीले सम्पूर्ण त्यो र्याकहरू जुन बाउन्ड्री लगाएको हुन्छ त्यसलाई निकालिसकेपछि हामीले भित्र रहेको ब्लर सिस्टमलाई निकाल्ने फ्रेमलाई खोल्न गइरहेका छौँ। जस्तो किसिमले मैले यहाँ आरामले माथिका नटहरू बिस्तारै खोलिरहेको छु। यस्तै किसिमले आरामले खोल्नुभयो भने चाहिँ तपाईहरुलाई खोल्न सहज हुनेछ। यहाँ चाहिँ भिडियो धेरै लामो हुने भएकाले मैले स्किप गरेर अब हामीले ब्लर सिस्टम रहेको फ्रेमलाई सम्पूर्ण नटहरू खोलिसकेपछि त्यसमा रहेको ब्लर सिस्टमलाई आरामले निकाल्न गइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यो चिम्नीका सम्पूर्ण बाहिरी नटहरू सम्पूर्ण खोलेर सकिसकेको छु र अब चाहिँ मैले भित्रको ब्लर सिस्टमलाई निकाल्न गइरहेको छु। त्यसरी निकालिसकेपछि हामीले त्यसलाई राम्रोसँग सर्भिसिङ गर्नेछौँ जुन तपाईहरुले सम्पूर्ण प्र्याक्टिकल सहित देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यो ब्लर सिस्टमलाई यस्तो किसिमले घुमाएर निकाल्न गइरहेका छौँ। यो निकाल्ने बेलामा एकदम ख्याल गर्नुपर्ने हुन्छ किनभने यो टिनको खोतलो हो। जुन टिनको खोतलो भएकोले हातमा काट्ने सम्भावना हुन्छ। त्यसैले एकदम राम्रोसँग त्यसलाई निकाल्नु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ निकाल्न गइरहेको छु। त्योभन्दा पहिला माथि पिसिबीबाट मैले सम्पूर्ण तारहरूलाई छुटाउने छु र त्यो तारलाई चाहिँ तपाईले चिन्नुपर्ने हुन्छ। यदि तपाईहरुले राम्रोसँग गरिरहेको भयो भने त तपाईको कलर कोड अनि त्यसको कमन पोइन्टहरू मोटरको हेरेर पनि गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने त्यसलाई फोटो खिचेर राखेर सेम ठाउँमा सेम वायर जोड्नु पर्ने हुन्छ। अब चाहिँ मैले पिसिबीमा रहेका सम्पूर्ण तारहरूलाई राम्रोसँग खोलिसकेपछि तपाईहरुलाई त्यहाँ सम्पूर्ण चिजहरूलाई एकदम राम्रोसँग कनेक्सन गर्ने पनि पछि देखाउने छु र सबैभन्दा पहिला यहाँ सर्भिसिङ गरेर देखाउने छु। यहाँ चाहिँ मैले पिसिबीमा रहेका तारहरूलाई सम्पूर्ण छुटाएर सकिसकेको छु। अब चाहिँ पिसिबीबाट तारहरू मोटरको छुटाउन गइरहेको छु। यस्तो किसिमले छुटाउनु पर्ने हुन्छ जुन मैले भिडियोमा गरिरहेको छु। यो ब्लर सिस्टमहरूलाई सम्पूर्ण निकालिसकेपछि त्यसलाई राम्रोसँग सफाइ गर्नुपर्ने हुन्छ। जुन सफाइ गरेको पनि तपाईँले सम्पूर्ण देख्न गइरहेको छ। निकाल्दा चाहिँ जहिले पनि नआत्तिकन आरामले निकाल्नु पर्ने हुन्छ। छड्के बनाएर हल्का घुमाएर निकाल्नु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ निकालेको छु। तपाईहरुले जबरजस्ती गर्नुभयो भने चाहिँ यो निस्किन एकदम असम्भव नै हुन्छ। त्यसैले एकदम ख्याल गरेर बिस्तारै नआत्तिकन निकाल्नु पर्ने हुन्छ। अनि सम्पूर्ण निकालिसकेपछि त्यसमा रहेका स्क्रुहरूलाई राम्रोसँग निकाल्नु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ रहेका 6वटा स्क्रुहरूलाई खोलेर एक साइडमा राखेको छु। अनि स्क्रुहरू राख्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो ब्लर सिस्टममा यो लाएको नट चाहिँ उल्टो हुन्छ। त्यसैले पिलासले समातेर ब्लरलाई एन्टी क्लचवाइज घुमाउनु पर्ने हुन्छ र सजिलै खोल्न सकिन्छ। जस्तो किसिमले मैले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै किसिमले खोल्नुपर्ने हुन्छ। अब यसलाई यस्तो किसिमले निकालेर यो ब्लरलाई सम्पूर्ण रहेको चिल्लो पदार्थहरूलाई साफ गर्नुपर्ने हुन्छ।
मेन काम चाहिँ चिम्नीमा ब्लर सिस्टमको अनि मोटरको काम हुन्छ। यदि ब्लर सिस्टमको त्यो पङ्खीले काम गरेन भने त्यसको अर्थै छैन र मोटर घुमेन भने पनि त्यसको अर्थै छैन। मेन चाहिँ हावा तान्ने काम हो। हावा राम्रोसँग तानिसकेपछि मात्र त्यो किचनको सेभ हुन्छ। अब हामीले चाहिँ कास्टिक सोडालाई तातो पानी जुन हामीले 2-3 जग तातो पानी तताएका छौँ त्यसलाई एक जग पहिलो पटक राखेर हेर्छौँ। यहाँ देख्न सक्नुहुन्छ तातो पानी हालिसकेपछि एकदम उम्लिन्छ कास्टिक सोडा। अनि यसलाई नाङ्गो हातले छुनुभयो भने हात पनि खाइदिन सक्छ। त्यसैले एकदम ख्याल गरेर ग्लोभ्स लगाएर गर्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ ग्लोभ्सको प्रयोग गरेको छु त्यस्तै किसिमले गर्न सक्नुहुन्छ। अब यस्तो गरिसकेपछि एकचोटि सम्पूर्ण पानीले त्यो जुन चिज साफ गर्ने त्यसलाई एकचोटि भिजाउनु पर्ने हुन्छ। राम्रोसँग भिजिसकेपछि तपाईँले 2 मिनटमा तपाईँले त्यसलाई घोट्ने यताउति केही गर्नु पर्दैन। अटोमेटिक आफै चिल्लो काटेर साफ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जस्तो किसिमले मैले भिजाएको छु देख्न सक्नुहुन्छ यहाँ साफ भएको पनि छ, चिल्लोहरू कटेको छ। यस्तै गरेर तपाईँहरूले पनि साफ गर्नुपर्ने हुन्छ। यस्तो किसिमले साफ गरिसकेपछि तपाईँहरूले सम्पूर्ण चिजलाई अलिअलि जमेको छ भने हल्का हातले चलाइदिनु भयो भने राम्रोसँग साफ हुन्छ। अनि कुना काप्चामा अलि राम्रै भएन भने ब्रुसको युज गर्न सक्नुहुन्छ। ब्लर सिस्टमलाई यस्तो किसिमले राम्रोसँग त्यो पानीमा भिजाउनु भयो भने यसलाई केही चिजले घोट्नु पनि पर्दैन, आफै अटोमेटिक साफ हुन्छ। देख्न सक्नुहुन्छ जुन किसिमले मैले साफ गरिरहेको छु। यस्तो किसिमले साफ गरिसकेपछि यसलाई पनि राम्रोसँग पुछेर धुन पर्ने हुन्छ। धुनिसकेपछि राम्रोसँग पुछेर फिट गर्नुपर्ने हुन्छ। जुन फिट गर्ने तरिका पनि तपाईँहरूलाई मैले बिस्तारै पछि देखाउँदै जानेछु। त्यसैले एकदम ख्याल गरिकन गर्नुपर्ने हुन्छ। यस्तै किसिमको हामीले चिम्नी सर्भिसिङ गरेका विभिन्न किसिमका मोडलहरूको हामीले भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। त्यसैले यस्तै किसिमका भिडियोहरू हेर्न यही च्यानलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले लगभग 15-20वटा भन्दा धेरै चिम्नीहरूको सर्भिसिङ सम्बन्धी भिडियो पनि राखेको छौँ। यसरी चाहिँ भिडियो हेरेर तपाईँले घरमै पनि आरामले साफ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई बढी कन्फ्युजन भयो भने भिडियो मार्फत सिक्न सक्नुहुन्छ। अब चाहिँ हामीले यस्तरी चिल्लो रहेका जति सामान छन् सबलाई यस्तो किसिमले राम्रोसँग साफ गरिसकेपछि हामीले त्यसलाई हल्का घोटेर साफ गर्न गइरहेका छौँ। यदि तपाईँहरूले राम्रोसँग नघोटे पारे त्यसमा रहेको हल्का जमेको चिल्लो पदार्थ चाहिँ रहन सक्छ। त्यसैले घोटेर गर्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ गरिरहेको छु।
चाहिँ हामीले कास्टिक सोडाले सम्पूर्ण साफ गरेर सकिसकेको छ। अब हामीले चाहिँ चिसो पानीले राम्रोसँग पखाल्नेछौँ, किनभने यो धेरै समय कास्टिक सोडाको केमिकल त्यहाँ रह्यो भने यिनी स्टिलका भाँडाहरू खाइदिन सक्छ। त्यसैले एकदम राम्रोसँग पखालेर पुछेर मात्र फिटिङ गर्नुपर्ने हुन्छ। जस्तो किसिमले हामीले यहाँ राम्रोसँग पखालेका छौँ त्यस्तै किसिमले साफ गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यस्तो कालो धब्बा भएका एकदम देख्नै छुनै नसकिने भाँडाहरू अहिले देख्न सक्नुहुन्छ नयाँ जस्तो छ्याक्क नयाँ जस्तो भएका छन्। यस्तै किसिमले तपाईँहरूले पनि सम्पूर्ण चिजहरू जस्तै बढी चिल्लाहरू भएका काला भाँडाहरू पनि प्लास्टिक सोडाले साफ गर्न सक्नुहुन्छ। यदि यो युज गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने नगर्नु होला। यदि कडा ग्लोभ्सहरू प्रयोग गरेर मात्र गर्नुपर्ने हुन्छ, नत्र हात खान सक्छ। यस्तो किसिमले सम्पूर्ण प्लास्टिक भाँडाहरूलाई राम्रोसँग पखालिसकेपछि अब बाँकी रहेका चिजहरूलाई पनि साफ गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ बाँकी रहेको यो ब्लर सिस्टमको भाँडो छ जुन बेस, त्यसलाई हामीले राम्रोसँग घोटेर सफाइ गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ मटर भएको हुनाले तपाईँहरूले मटरहरूलाई निकालेर पनि साफ गर्न सक्नुहुन्छ। यदि त्यसको लागि आफूले बचाउन सक्नुहुन्छ भने त्यत्तिकै पनि राम्रोसँग घोटेर सफाइ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मटरलाई मैले पानी नपार्ने किसिमले राम्रोसँग कपडामा भिजाएर घोट्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो देख्दा कति चिल्लो भएको छ, त्यसलाई हामीले यस्तो किसिमले माजिसकेपछि एकदम साफ छाक्क भएको छ। यस्तै किसिमले तपाईँहरूले पनि सफाइ गर्न सक्नुहुन्छ जुन किसिमले मैले यहाँ सफाइ गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ भित्र कति कालो जमेको छ जुन चिल्लो पदार्थ यो तेलहरू करिब कस्टमरले भन्नुहुन्छ 7 वर्ष भयो राखेको पछि हामीले त्यस्तै साफ गरेका छैनौँ भन्नुहुन्छ। त्यसैले एकदम कालो भएको छ। यदि तपाईँहरूले यो ब्लरहरूलाई राम्ररी साफ गर्नु भएन भने मोटरलाई लोड परेर मोटर पनि जल्ने चान्स हुन्छ। त्यसैले एकदम ख्याल गरेर मात्रै चिजहरूलाई सब बेला बेलामा सर्भिसिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ राम्रोसँग सर्भिसिङ गरिसकेपछि तपाईँको कम्तीमा 2 वर्ष सर्भिसिङ गर्न आवश्यक पर्दैन। फुल सर्भिसिङ गर्ने नर्मल सर्भिसिङ चाहिँ तपाईँहरूले 6 महिना 7 महिनामा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले नर्मल जालीहरूलाई तलबाट निकालेर त्यसलाई राम्रोसँग सफा गर्न सक्नुहुन्छ भाँडा माझे जस्तो गरेर। यदि त्यस्तै गरे पनि तपाईँको आधाभन्दा धेरै सर्भिसिङ भइरहन्छ। त्यसैले फुल सर्भिसिङ गरिरहन आवश्यक पर्दैन। यदि तपाईँले नर्मल सर्भिसिङ बेला टाइममा गर्नुहुन्न भने 2-3 वर्षमा एकचोटि चाहिँ फुल सर्भिसिङ जस्तो किसिमले हामीले गरिरहेका छौँ त्यस्तै किसिमले अनिवार्य गर्नुपर्ने हुन्छ। नै भने तपाईँको चिम्नीले राम्रोसँग हावा नतान्ने, मोटर बिग्रिने, पिसिबीहरूमा सर्ट हुने जस्तो चान्स भइरहन्छ। त्यसैले एकदम राम्रोसँग सर्भिसिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई बुटुलो एरियामा सर्भिसिङ चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो किसिमले हामीले सम्पूर्ण चिजहरूलाई एकदम राम्रोसँग घटी धोइसकेपछि त्यसलाई हामी राम्रोसँग पखाल्नेछौँ।
चाहिँ हामीले घोटी घोटी साफ गरेर लगभग सकिसकेका छौँ। अब यसलाई चाहिँ हामीले राम्रोसँग कपडाले पुछिसकेपछि यसलाई हामीले राम्रोसँग धुन मिल्दैन यसलाई, त्यसैले एकदम राम्रोसँग पुस्नुपर्ने हुन्छ। राम्रोसँग पुछिसकेपछि हामीले यसलाई फिटिङ गर्नेछौँ। जुन किसिमले हामीले सस्तो किसिमले साफ गरिरहेका छौँ मटरलाई एकदम पानीबाट बचाएर, त्यस्तै किसिमले तपाईँहरूले गर्न सक्नुहुन्छ। यस्तो किसिमले सर्भिसिङ गरिसकेपछि त्यसलाई राम्रोसँग फिटिङ गर्नुपर्ने हुन्छ। जहाँ जुन ठाउँमा जुन नट लगाएको त्यो अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। यदि कुनै नट छुट्यो भने त्यो हल्लिने, मोटरहरू घुम्दाखेरि आवाज आउने समस्या हुन्छ, त्यसैले एकदम राम्रोसँग सफाइ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भित्री भाग जति सम्पूर्ण सफाइ गरेर सकिसकेको छ। अब यो हाम्रो जुन सिसाको भागलाई सफाइ गर्न गइरहेको छ। यो सिसामा पनि एकदम चिल्लो र धुइँसो जमेकोले यसलाई पनि राम्रोसँग घोटेर साफ गर्नुपर्ने भएको छ। जस्तो किसिमले हामीले यहाँ घोटेर साफ गरिरहेका छौँ त्यस्तै किसिमले तपाईँले गर्न सक्नुहुन्छ। यसलाई चाहिँ चिसो र तातो एक्कासी राख्नु हुँदैन। यदि चिसोले मात्र साफ गर्ने भने चिसोले मात्र गर्नुपर्ने हुन्छ, तातोले मात्र गर्ने भने एकदम राम्रोसँग तातोले घोटिसकेपछि केही समय सेलाइसकेपछि मात्र चिसो हाल्नुपर्ने हुन्छ। यदि तपाईँ ज्यापै चिसो राख्नुभयो भने त्यो चिसा चाहिँ चर्केर फुट्ने चान्स हुन्छ, त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यदि यो भएन भने चिम्नीको कुनै पनि सो आउँदैन, त्यसैले एकदम राम्रोसँग ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब यस्तो किसिमले हामीले सम्पूर्ण सफाइ गरिसकेपछि यसलाई पनि राम्रोसँग पानीले पखालेर साफ गर्न गइरहेका छौँ। यस्तो किसिमले साफ गरिसकेपछि हामीले अब सम्पूर्ण चिजहरूलाई राम्रोसँग पुछेर त्यसलाई राम्रोसँग फिट गर्नेछौँ। त्योभन्दा पहिला हामीले अब त्यसको बेसलाई पनि अलि हल्का घोटेर साफ गर्न गइरहेका छौँ। अब हामीले फ्रेमलाई पनि हल्का पुछ्नेछौँ। धेरै साफ गरिसकेका छौँ, त्यसैले हल्का घोट्दै पुछ्दै गर्नेछौँ। यस्तो किसिमले घोटेर पुछिसकेपछि हाम्रो सम्पूर्ण काम सकिसकेको छ र हामीले यति गरिसकेपछि सम्पूर्ण सामानहरूलाई फिट गर्नेछौँ। र हामीले यसैको माथिल्लो भागलाई पनि हल्का साफ गर्नेछौँ र हामीले सम्पूर्ण सामानहरूलाई जति ठाउँमा फिटिङ गर्नेछौँ। जस्तो किसिमले हामीले निकालेछौँ त्यस्तै किसिमले सम्पूर्ण चिजहरूलाई फिटिङ गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ ब्लर सिस्टम जुन किसिमको थियो नयाँमा त्यस्तै किसिमको भइसकेको छ। अब हामीले एकचोटि सर्भर पुछेर त्यसलाई फिटिङ गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ फिटिङ गर्दा जस्तो किसिमले खोलेको त्यही डिजाइनले सेम तरिकाले फिटिङ गर्नुपर्ने हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ मैले यस्तो किसिमले फिटिङ गरिरहेको छु। यो नट पनि हल्का साफ गरेर त्यसलाई फिटिङ गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ साफ एकदम छ्याप्प भएको छ। यस्तै किसिमले साफ गर्न सक्नुहुन्छ। तपाईहरुले घरमा गर्दा पनि राम्रोसँग गर्न सक्नुहुन्छ। जस्तो किसिमले हामीले गरेका छौं त्यही किसिमले सम्पूर्ण चीजहरु राम्रोसँग निकालेर राम्रोसँग फिटिङ गरेर गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले सम्पूर्ण सामानहरुलाई उचित ठाउँमा फिटिङ गर्दैछौं। अब चाहिँ यहाँ चाहिँ ब्लड सिस्टमहरुले हामीले राम्रोसँग सेटिङ गर्नेछौँ। यो ब्लड सिस्टमले राम्रोसँग सेटिङ भएन भने पनि कामको हुँदैन छैन। त्यसैले एकदम राम्रोसँग सेटिङ गरेका छौँ। यति राम्रोसँग सेटिङ गरिसकेपछि हामीले सम्पूर्ण पिसिबीहरुमा तारहरु निकाल्ने प्रयास गरिरहेका छौँ। पिसिबीहरुमा तार चाहिँ मैले भनिरहेको थिएँ कलर कोड एकदम राम्रोसँग ख्याल गर्नुपर्ने। कलर कोड भन्दा पनि कुन ठाउँमा कुन किसिमको तार युज भएको छ सेम तरिकाले गर्नुपर्ने छ। यसले डाउट भयो भने पिसिबी फुट्न सक्छ। त्यसैले पनि गरेर गर्नुपर्ने छ। यो ब्लड सिस्टममा हामीले सेटिङ गरिसकेको हाम्रो सम्पूर्ण सर्भिसिङको काम सकिसकेको छ। यहाँ पिसिबी को तारहरुलाई हामी कनेक्सन गर्नेछौँ। यस्तै किसिमले तपाईहरुले पनि सम्पूर्ण चिमनीको सर्भिसिङदेखि लिएर अल रिपेयर गर्न सक्नुहुन्छ। आजलाई चाहिँ हामीले यतिमा हाम्रो अन्त्य गर्यौं। सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई लाइक सब्स्क्राइब अनि भिडियोलाई कमेन्ट लाइक गर्न नबिर्सनु होला। यो टेक्निकल गोकुल खनाल च्यानलमा चाहिँ तपाईहरुलाई यस्तै किसिमका विभिन्न किसिमका टेक्निकल सम्बन्धी भिडियोहरु अपलोड हुने गर्छन्। प्लम्बिङ सम्बन्धी विभिन्न किसिमका इलेक्ट्रिक सामानहरुको रिपेयर सम्बन्धी। त्यसैले यो च्यानललाई नोटिफिकेसन बेल पनि दबाउन नबिर्सनु होला।